राति 8 बजेको जनता समाचारमा तपाईंलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म विभु श्रेष्ठ। सबैभन्दा पहिले प्रमुख समाचार। आफ्नै पार्टीका नेताहरूको असहयोगका कारण मध्यावधि निर्वाचनमा जानु परेको प्रधानमन्त्रीको भनाई, जनमत नै उपयुक्त विकल्प भएको तर्क। प्रतिनिधि सभा विघटन संविधानमाथिको आक्रमण भएको 3 दलको निष्कर्ष, एकजुट भएर अगाडि बढ्नेमा सहमति। प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा रिटै रिट, प्रधानमन्त्रीको कदम असंवैधानिक भएको भन्दै खारेज गर्न माग। अमेरिकामा कोरोना प्रभावित जनतालाई 9 खर्बको राहत प्याकेज ल्याउने तयारी, जापानमा पनि 50 खर्ब ऐन छुट्याइयो। र प्रधानमन्त्री कप राष्ट्रिय महिला क्रिकेट प्रतियोगिताको खेल तालिका सार्वजनिक उद्घाटन खेलमा लुम्बिनी र प्रदेश 2 भिड्ने। प्रधानमन्त्री केपी शर्मा ओलीले सोमबार राष्ट्रका नाममा सम्बोधन गर्दै सरकारलाई पार्टी भित्रैबाट घेराबन्दीमा पारिएपछि सङ्घीय संसदको प्रतिनिधि सभा विघटन गर्न बाध्य भएको बताउनु भएको छ। युगान्तकारी काम सुरु भएका छन्, तर विपक्षी दलहरूलाई पनि उछिनेर केही नेताहरू सरकारको अनन्त विरोध र नकारात्मक मनोविज्ञान सिर्जना गर्न उद्धत भइरहनु भयो। सरकारले प्रस्तुत गरेका कतिपय प्रस्तावमाथि सार्वभौम संसदलाई छलफल पनि गर्न नदिइकन जबरजस्ती रोकेर राखे। प्रधानमन्त्री ओलीले सरकार समृद्ध नेपाल सुखी नेपाली भन्ने परिकल्पना पूरा गर्न दृढताका साथ लागि परेको, तर पार्टी भित्रैका केही नेताहरूले अप्ठ्यारोमा पारेको बताउनुभयो। पार्टी घोषणापत्रको मर्म र समृद्ध नेपाल सुखी नेपालीको अभियानलाई हाँक्न सक्ने गरी योग्यता क्षमताका आधारमा मन्त्री परिषद पुनर्गठन गर्न खोज्यो भने आफ्नो र पराईका कित्ता काट गरेर टुङ्गोमा पुग्न दिइएन। महत्त्वपूर्ण संवैधानिक अङ्गहरूमा रिक्तता सिर्जना हुन थाल्यो, पूर्ति गर्न पाइएन। पछाडि परेका सामाजिक समुदायको हितका लागि विभिन्न संवैधानिक आयोगहरूको व्यवस्था छ, तर 2.5 वर्षसम्म पनि त्यहाँ नियुक्ति हुन पाएन। आफूले महाधिवेशनपछि पार्टी नेतृत्व र 5 वर्षे कार्यकाल पूरा भएपछि सरकारको जिम्मेवारी पद सहजै छोड्ने प्रतिबद्धता व्यक्त गर्दा पनि केही नेताहरूले धैर्य गर्न नसकेको ओलीको तर्क छ। 5 वर्षको सरकारको नेतृत्वपछि सुयोग्य नेतृत्वलाई जिम्मेवारी हस्तान्तरण गर्ने र महाधिवेशनद्वारा पार्टीको कार्यकारी जिम्मेवारीबाट अवकाश लिने घोषणा समेत गरे। मुलुकको जटिल अवस्थामा नियमित महाधिवेशन हुन नसक्ने हो भने पनि विशेष महाधिवेशन गरेर अध्यक्ष पद हस्तान्तरण गर्न इच्छा गरे र योजना पनि प्रस्तुत गरे। तर महाधिवेशनका लागि साथीहरूले 4 महिना पनि कुर्न सक्नु भएन। प्रधानमन्त्रीले 12 बुँदे सम्बोधनमा नेकपालाई केही नेताहरूले आफ्ना असन्तुष्टि, कुण्ठा र आत्मकेन्द्रित सोचको बन्धक बनाउने र निष्प्रभावी तुल्याउन सक्रिय रहेको समेत उल्लेख गर्नुभएको छ। नेपाली कांग्रेसको आह्वानमा बसेको सर्वदलीय बैठकले प्रतिनिधि सभा विघटन संविधानमाथिको आक्रमण भएको निष्कर्ष निकालेको छ। कांग्रेसको पार्टी कार्यालय सानेपामा बसेको बैठकले संसद विघटन संविधान विपरीत भएको भन्दै संविधानमाथिको आक्रमण भएको निष्कर्ष निकालेको हो। बैठकपछि नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रवक्ता नारायण काजी श्रेष्ठले प्रतिनिधि सभा विघटनको घोषणालाई संविधान विरोधी र अलोकतान्त्रिक कदम भएको निष्कर्ष बैठकले निकालेको बताउनु भयो। संसद विघटनको निर्णय विरुद्ध 3 वटै पार्टीले एकताबद्ध भएर अगाडि बढ्ने समझदारी पनि गरेका छन्। भोलि 3 वटै दलको केन्द्रीय कमिटी बैठक बस्दैछ। घोषणा जो गरिएको छ त्यो घोषणालाई संविधान विरोधी र अलोकतान्त्रिक कदम ठहर गरेको छ। हामी तीनै पार्टीहरू त्यसको विरुद्धमा छौँ र यो असंवैधानिक र अलोकतान्त्रिक कदमको विरुद्धमा कसरी एकताबद्ध भएर अगाडि बढ्ने भन्ने सन्दर्भमा तीनै पार्टीको केन्द्रीय कमिटीहरूको बैठक भोलि भएको कारणले त्यस पछाडि फेरि हामी आपसी
छलफल गरेर अगाडि बढ्नेछौँ। कांग्रेस नेता रमेश लेखकले प्रधानमन्त्रीको असंवैधानिक कदम विरुद्ध तीनवटै पार्टी एकमत भएको बताउनुभयो। केन्द्रीय कार्यसमिति बैठकपछि आगामी दिनमा सरकारको कदम विरुद्ध कसरी अगाडि बढ्ने भन्ने कुरामा पनि सहमति भएको छ। विघटन गर्ने काम भएको छ। यो काम अलोकतान्त्रिक र असंवैधानिक छ भन्ने विषयमा हामी तीनैको एकमत भएको छ र आफ्नो पार्टीका केन्द्रीय कार्यसमितिका बैठकहरू चाँडै बस्ने नै भएका छन् र ती बैठकहरूमा आगामी दिनमा यो अलोकतान्त्रिक र असंवैधानिक कदमका विरुद्धमा हामी कसरी अगाडि बढ्ने भन्ने कुरा केन्द्रीय कार्यसमितिबाट निर्णय गरेर अगाडि बढ्ने पनि सहमति भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले आइतबार संसद विघटनको घोषणा गरेपछि त्यसको चर्को आलोचना भइरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति भण्डारीले संसद विघटनको घोषणा गर्दै नयाँ निर्वाचन मिति तय गर्नुभएको थियो। विघटित प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै सर्वोच्च अदालतमा 1 दर्जन बढी रिट परेको छ। कानुन व्यवसायीले प्रतिनिधि सभा विघटन संविधान विपरीत भएको जनाउँदै त्यस विरुद्ध आज रिट दर्ता गराएका हुन्। प्रतिनिधि सभा विघटन गर्ने सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालतमा 11वटा रिट परेको छ। कानून व्यवसायीले प्रतिनिधि सभा विघटन कानून विपरीत भएको जनाउँदै सोमबार रिट दर्ता गराएका हुन्। राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीलाई विपक्षी बनाइएको रिटमा प्रतिनिधि सभा पुनर्स्थापनाको माग समेत गरिएको छ। संविधान बमोजिम बाहेक यो प्रतिनिधि सभा विघटन हुन सक्दैन र संविधानले एउटा मात्रै अपवादको व्यवस्था गरेको छ, त्यो हो 76(7) को व्यवस्था र त्यो बाहेक चाहिँ के छ भने संविधानको कुनै पनि धाराले विघटनको परिकल्पना गरेको छैन। 47 सालको संविधान भन्दा अहिलेको 72 सालको संविधान तात्विक रूपमा फरक छ र अहिलेको संविधानमा चाहिँ प्रधानमन्त्रीलाई यस्तो कुनै पनि हाउस विघटन गर्ने कुनै विशेषाधिकार चाहिँ प्रदान गरिएको छैन। नेपालमा गणतन्त्र स्थापनापछि 2 र त्यसअघिको बहुदलीय व्यवस्थामा 3 पटक प्रतिनिधि सभा विघटन भएको छ। बहुदलीय व्यवस्थामा नेपाली कांग्रेसको बहुमतबाट प्रधानमन्त्री बन्नुभएका गिरिजा प्रसाद कोइरालाले आफ्नै पार्टीका सांसदहरूले सरकारको नीति तथा कार्यक्रम अस्वीकृत गरेपछि 2051 सालमा प्रतिनिधि सभा विघटन गरी मध्यावधि निर्वाचन गराउनु भएको थियो। त्यसपछि नेकपा एमालेबाट प्रधानमन्त्री बन्नुभएका मनमोहन अधिकारीले पनि संसदमा विश्वास प्राप्त गर्न नसकेपछि 2052 सालमा प्रतिनिधि सभा विघटन गर्नु भएको थियो, तर त्यसलाई सर्वोच्चले रोकेको थियो। त्यस्तै नेपाली कांग्रेसबाट प्रधानमन्त्री बन्नुभएका शेरबहादुर देउवाले आफू अप्ठ्यारोमा परेपछि 2059 सालमा प्रतिनिधि सभा विघटन गर्नु भएको थियो। गणतन्त्र स्थापना भएपछि नेकपा माओवादीबाट प्रधानमन्त्री बन्नुभएका डाक्टर बाबुराम भट्टराईले 2069 साल जेठ 14 गते संविधान सभा विघटन गर्नु भएको थियो। बहुमतका प्रधानमन्त्रीले आफू अप्ठ्यारोमा पर्नासाथ प्रतिनिधि सभा विघटन गर्न थालेपछि 2072 सालको संविधानले यस सम्बन्धी नियम अलिक कठोर बनाएको छ। 2072 सालको संविधान अनुसार बहुमतको प्रधानमन्त्रीलाई प्रतिनिधि सभा विघटन गर्ने छुट नभएको कानूनविदहरूको भनाइ छ। धारा 76 को उपधारा 1 र 7 अनि धारा 85 को उपधारा 1 लाई चाहिँ आधार बनाएर गर्नुभएको छ। अब त्यसमा चाहिँ उहाँ त्यो सरकार पक्षको गलत व्याख्या, त्यो धाराहरूको गलत व्याख्याको कारण चाहिँ यो उहाँहरूले गलत व्याख्या गरेर संसद विघटन गर्नुभएको छ। यो संसद विघटन गर्न मिल्दैन। नेपाल बार एसोसिएसनले पनि प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्रीको कदमले संविधानको धारा 76 र 85 उल्लङ्घन गरेको जनाएको छ। एसोसिएसनले विघटनप्रति राष्ट्रपतिलाई समेत सचेत पारेको छ। क्यामेरामा विष्णु थापाका साथ कमला हमाल, काठमाडौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल र वरिष्ठ नेता माधवकुमार नेपाल समूहको भेलाले संसद विघटन गर्ने अधिकार प्रधानमन्त्रीलाई नरहेको ठहर गर्दै तत्काल अधिवेशन बोलाउन माग गरेको छ। समूहका 114 जना सांसदहरूले प्रधानमन्त्रीको स्वेच्छाचारी कदम विरुद्ध हस्ताक्षर गरेर भर्त्सना समेत गरेका छन्।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल र वरिष्ठ नेता माधव कुमार नेपाल समूहको संसद भवन बानेश्वरमा गरेको भेलाले संसद विघटन गर्ने निर्णय फिर्ता लिन प्रधानमन्त्री र राष्ट्रपतिसँग आग्रह गरेको छ। भेलाले प्रतिनिधि सभा विघटन गर्ने अधिकार प्रधानमन्त्रीलाई नरहेको उल्लेख गर्दै संसदको अधिवेशन तत्काल बोलाउन समेत माग गरेको छ। यो संविधान विरोधी कुरा हो, संविधानको मर्म र भावना विपरीतको कुरा हो, यो लोकतन्त्र विरोधी कुरा हो, यो जनादेश विपरीतको कुरा हो, यो राष्ट्रिय हितको पनि विपरीतमा रहेको छ। समूहका 114 जना सांसदले सोमबार संसद भवनमा प्रधानमन्त्रीको कदम विरुद्ध हस्ताक्षर गरेर असहमति जनाउँदै निर्णय सच्याउन माग गरेका हुन्। संविधानले जे मार्गचित्र दिएको छ, कानुनले विधिले जे मार्गचित्र दिएको छ, त्यही मार्गचित्र अनुसार चाहिँ कानुनी प्रक्रियाबाट पनि अगाडि बढ्छ, राजनीतिक प्रक्रियाबाट पनि अगाडि बढ्छ। सबै ढङ्गले चाहिँ यो कदम बेठिक छ, असंवैधानिक छ, संसद विघटनको चाहिँ निर्णय असंवैधानिक छ। त्यसकारण यो असंवैधानिक निर्णय चाहिँ खारिज गराउनका लागि चाहिँ तपाईको चाहिँ सबै प्रक्रियाबाट अगाडि बढ्ने। भेलामा प्रतिनिधि सभाका 90 र राष्ट्रिय सभाका 24 सहित कुल 114 सांसदको उपस्थिति थियो। भेलामा उपाध्यक्ष वामदेव गौतम भने अनुपस्थित रहनुभयो। प्रधानमन्त्रीद्वारा चालिएको गैर संवैधानिक कदमले जनमतलाई लत्याउनुका साथै नेकपालाई विभाजनतिर धकेलेको वरिष्ठ नेता माधव कुमार नेपालको तर्क छ। हामीले ल्याएको जुन अहिलेको जुन व्यवस्था छ, त्यो व्यवस्थाको आफ्नैपन हो कि सबैका विरुद्धमा भएको हुनाले यो निर्णय असंवैधानिक छ, यो अलोकतान्त्रिक पनि छ, यो निरङ्कुश तरिकाको अवलम्बन गरिएको पनि छ। त्यसो हुनाले यसको हामी घोर विरोध गर्दछौँ। ऊर्जा तथा जलस्रोत मन्त्री वर्षमान पुनले प्रधानमन्त्रीले चुनावको मिति तय गरे पनि यो अवस्थामा चुनाव हुनै नसक्ने जिकिर गर्नुभयो। अहिलेको यो अवस्थामा चुनाव हुने अवस्थै छैन। प्रधानमन्त्री स्वयंले पनि चुनाव हुन्छ भनेर घोषणा गरे होइन, चुनाव हुँदैन भन्ने उहाँलाई पनि थाहा छ। किनभने यो असंवैधानिक काम हो। असंवैधानिक कामले परिणाम पनि असंवैधानिक या चाहिँ एकदम सङ्कट नै पैदा गर्छ, राजनीतिक सङ्कट। बैठक लगत्तै बानेश्वरमा सोमबारै हुने भनिएको स्थायी समिति बैठक स्थगित गरिएको छ। साथै प्रधानमन्त्री ओली र दाहाल समूहले मङ्गलबार छुट्टा छुट्टै स्थानमा केन्द्रीय कमिटी बैठक बोलाएका छन्। क्यामेरामा प्रदीपमान सिंहका साथमा रूपा घिमिरे, काठमाडौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफू निकटका विघटित प्रतिनिधि सभा सदस्यहरूसँग छलफल गर्नुभएको छ। बालुवाटारमा आफू निकटका विघटित प्रतिनिधि सभा सदस्यहरूसँग छलफल गर्दै प्रधानमन्त्री ओलीले सरकारले गरेको राम्रो कामको प्रचार प्रसार र संसद विघटनको निर्णयको पक्षमा उभिँदै ताजा निर्वाचनमा जान निर्देशन दिनुभएको हो। ओलीले सरकारलाई राम्रोसँग काम गर्न नदिएको, प्रधानमन्त्रीलाई अविश्वासको प्रस्ताव र राष्ट्रपतिलाई महाभियोग लगाउने तयारी गरेको देखिएपछि संसद विघटनको निर्णय गर्नु परेको बताउनु भएको निवर्तमान सांसद निरुदेवी पालले बताउनुभयो। बाँकी रहे पार्टी एकता 3 महिनामा सिद्धाउने भनेको काम पनि पार्टी एकताका काम पनि अगाडि बढाउन सकिएन र सरकारले जसरी काम गर्नु पर्थ्यो सरकारलाई पनि काम गर्न दिएन र जुन उहाँहरूले अविश्वासको प्रस्ताव लिएर जाने र प्रधानमन्त्रीलाई पनि फाल्ने र राष्ट्रपतिलाई पनि महाभियोगका कुराहरू पनि लगाउने जुन गर्नुभयो त्यसको बाध्य भएर संसद विघटन गर्नु परेको उहाँले हामीलाई जानकारी गराउनु भएको छ। छलफलमा प्रधानमन्त्री ओली, महासचिव विष्णु पौडेल र स्थायी कमिटी सदस्य लेखराज भट्टले निर्देशन दिनुभएको थियो। भट्ट पूर्व माओवादी समूहका नेता हुन्। पूर्व माओवादी समूहका मन्त्रीहरूले राजीनामा दिएको भए पनि उद्योग मन्त्री रहनुभएका भट्टले राजीनामा दिनुभएको छैन। पालले दाहाल नेपाल समूहले पौष 7 गते बोलाएको केन्द्रीय कमिटी बैठकमा ओली पक्ष नजानेर ओलीले छुट्टै केन्द्रीय कमिटी बैठक बोलाउने पनि बताउनुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले अदालतबाट विघटन भएको संसद पुनर्स्थापना हुने विश्वास व्यक्त गर्नुभएको छ। मन्त्रालयमा आयोजित औपचारिक विदाई कार्यक्रममा बोल्दै भट्टराईले संवैधानिक अङ्गहरू स्वतन्त्र रहेको अवस्थामा संसद पुनर्स्थापना हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले लोकतान्त्रिक प्रक्रियामा आघात पुगेका कारण आफू सहितका मन्त्रीहरूले सामूहिक राजीनामा दिएको समेत बताउनुभयो।
भट्टराईले प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटनको प्रस्ताव गर्दा आफूहरूले रोक्ने धेरै प्रयास गरे पनि सम्भव नभएको भन्दै प्रधानमन्त्री ओलीको कदम गैर संवैधानिक रहेको बताउनुभयो। प्रक्रियामाथि गम्भीर आघात परेको भन्ने नै महसुस गरे। हामीले म लगायत केही मन्त्री साथीहरूले पदबाट राजीनामा दिएका छौँ। यदि संवैधानिक अङ्गका मानिसहरू स्वतन्त्र छन्, विवेक पुर्याउँछन्, मुलुकप्रति संविधानप्रति जवाफदेही छन् भने यो कन्डिसन मैले भनेको छु 100% संसद पुनर्स्थापना हुन्छ र हुनुपर्छ। राष्ट्रपति विद्यादेवी भण्डारीले आइतबार प्रतिनिधि सभा विघटन गरेपछि मन्त्री भट्टराईले आइतबारै आफ्नो राजीनामा घोषणा गर्नुभएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष पशुपति शमशेर राणाले नेपालको संविधान राजनीतिक दाउपेचको शिकार भएको बताउनु भएको छ। पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठकपछि बोल्दै अध्यक्ष राणाले राजनीतिक दाउपेचका कारण संविधान विपरीतका कामहरू भएको बताउनु भयो। उहाँले राष्ट्रपति विद्यादेवी भण्डारीको भूमिकाले कोत पर्वको सम्झना गराएको समेत बताउनु भयो। अध्यक्ष राणाले प्रधानमन्त्री ओलीले गैर संवैधानिक कदम अगाडि बढाएर जनताले दिएको बहुमतको धज्जी उडाएको पनि बताउनुभयो। संविधानभित्र भएको कुनै दफाको प्रयोग नगरी संविधानको विपरीत गई त्यसले कोत पर्वको बेला तत्कालीन कान्छी बडावारिणी लक्ष्मी देवीले लिएको भूमिकाको झलक। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरेपछि चौतर्फी विरोध भइरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेसँगै विभिन्न पार्टीका नेताले विरोध गरेका छन् भने केहीले बचाव गरिरहेका छन्। काठमाडौँमा आज आयोजित कार्यक्रमका सहभागीले प्रधानमन्त्रीको कदम गैर संवैधानिक भएको आरोप लगाएका छन्। जनता समाजवादी पार्टी जसपा नेपालका महासचिव मनिष सुमनले प्रधानमन्त्रीले आफ्नो भूमिका जोगाउन नैतिकहीन काम गरेको बताउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै प्रदेश नम्बर 2 का प्रदेश सभा सदस्य समेत रहेका सुमनले प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीको सामान्य आन्तरिक विवादकै कारण संसद विघटन गरेको आरोप लगाउनुभयो। साथै उहाँले प्रधानमन्त्रीको यो कदमलाई बौलाहापनको संज्ञा दिनुभएको छ। उनी राजनीतिबाट सन्यास लिएर अब अवकाश प्राप्त गरे हुन्छ। उनी 2-4 महिना अझ प्रधानमन्त्री रहन पाऊँ, अझै राम्रा चिल्ला गाडीमा चढ्न पाऊँ, सुख सहयोग गर्न पाऊँ भन्ने एउटा बौलाहापन र एउटा सनकका खातिर सिङ्गो देशलाई धरापा पार्न सकिन्न। प्रधानमन्त्रीले गैर संवैधानिक र अलोकतान्त्रिक कदम चालेको भन्दै सुमनले नेकपाले प्रधानमन्त्रीलाई अनुशासनको कारबाही गर्न खुट्टा कमाउन नहुने प्रश्न पार्नुभयो। कार्यक्रममा नेकपा नेता खेम लोहनीले पार्टीमा भएको आन्तरिक षड्यन्त्रका कारण प्रधानमन्त्री ओलीले संसद विघटन गर्न बाध्य बनेको तर्क गर्नुभयो। आन्तरिक षड्यन्त्रका कारण यो एउटा समस्या आएको हो। यो हामीले यसलाई स्वीकार गर्छौँ। एकदमै ठुलो बाहिरी त्यति ठुलो आक्रमण होइन। बाहिरकोले त चाहने स्वाभाविकै हो नि, तर आन्तरिक रूपमै खिचातानीहरू आन्तरिक रूपमै एकदम गर्नै नहुने खालको तल्लो दर्जाको षड्यन्त्रको कारणले यो परिस्थिति आएको हो। हामी जनताको बीचमा जान्छौँ, बढी मेहनत गर्नुपर्छ। राजनैतिक विश्लेषक डाक्टर सुरेन्द्र केसीले संविधानको कुनै पनि धारामा संसद विघटनको व्यवस्था नभएको बताउनुभयो। उहाँले यो पदको लागि गर्नुभएको विलासिता थियो। 3 वर्ष देशलाई उहाँले दिग्भ्रममा राख्नु। त्यसपछि आजको स्थिति आयो। संविधानको पनि कुरा यहाँ आयो। संविधानको धारै उहाँले गर्नु ल नै गरौँला ल। उहाँ त संविधानको कुनै धारामा मध्यावधिको चुनाव घोषणाको व्यवस्था छैन। कुनै धारामा यो छैन। पूर्व मन्त्री एवं नेपाली कांग्रेसका केन्द्रीय सदस्य एनपी साउदले 2/3 बहुमत पाएको स्थिर सरकारले जनताको अधिकारसँग खेलवाड गरेको आरोप लगाउनुभयो। 5 वर्षसम्मका लागि निर्वाचित संसद विजयमा कुहिएर गयो, विघटन भएर गयो र मुलुकले जुन स्थिरताको बाटोमा जाने, समृद्धिको बाटोमा जाने लोभमा नेकपा पार्टीलाई मत दिएको थियो, त्यसमा पनि यसमा पुरा तुषारापात भएको छ र यो तुषारापात चाहिँ जनताका प्रतिपक्षका या अरू कारणले भएको छैन कि स्वयं नेकपाकै अन्तर्विरोधका कारणले यो परिस्थिति सिर्जना भएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीको कदम विरुद्ध 3 राजनीतिक दल नेकपा, नेपाली कांग्रेस र जसपाले सामूहिक रूपमा विरोध जनाउँदै आएका छन्। क्यामेरामा समीर थापाका साथ शिखा श्रेष्ठ, काठमाडौँ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिबाट नेपालको संसदको विघटन भएको खबरबारे अन्तर्राष्ट्रिय सञ्चार माध्यमले मिश्रित प्रतिक्रिया दिएका छन्। अमेरिकी दैनिक अखबार न्युयोर्क टाइम्सले नेपाल राजनैतिक अस्थिरतामा प्रवेश, चीन र भारत अवलोकन गर्दै शीर्षकमा नेपालका प्रधानमन्त्रीले प्रतिनिधि सभाको विघटन गरेको आफ्नो समाचारमा उल्लेख गरेको छ। संसद विघटनसँगै रणनीतिक रूपमा महत्त्वपूर्ण हिमाली देश नेपालको राजनैतिक भाग्य सङ्कटमा परेको न्युयोर्क टाइम्सको निष्कर्ष छ। भारत र चीन आफ्नो प्रभाव विस्तारका लागि नेपालमा सङ्घर्षरत रहेको र नेपालको पछिल्लो राजनैतिक अवस्थाको लागि पनि चीन र भारत बीच कायम तनाव जिम्मेवार रहेको न्युयोर्क टाइम्सको विश्लेषण छ। त्यस्तै अर्को अमेरिकी दैनिक अखबार वाशिंगटन पोस्टले सत्तारूढ दलभित्रको आन्तरिक शक्ति सङ्घर्षको बीचमा नेपालको संसद विघटन शीर्षकमा नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठलाई उद्धृत गर्दै प्रधानमन्त्रीको कदमलाई लोकतन्त्रमाथिको मजाक लेखेको छ भने नेपाली कङ्ग्रेसका नेता गगन थापालाई उद्धृत गर्दै संसद विघटन असंवैधानिक र अप्रजातान्त्रिक भएको जनाएको छ। उता भारतको दैनिक अखबार टाइम्स अफ इन्डियाले कम्युनिस्ट पार्टी भित्रको विवादका बीच ओलीद्वारा संसद विघटन शीर्षकमा भारतले नेपालमा विकसित राजनैतिक घटनाक्रमको विषयमा कुनै प्रतिक्रिया नजनाएको लेखेको छ। भारतीय उच्च सरकारी अधिकारीलाई उद्धृत गर्दै संसद विघटन नेपालको आन्तरिक मामिला भएको र नजिकबाट भारतले हेरिरहेको आफ्नो समाचारमा उल्लेख गरेको छ। चीनको दैनिक अखबार साउथ चाइना मर्निङ पोस्टले राष्ट्रपतिबाट संसद विघटन, वसन्त ऋतुमा निर्वाचन तय शीर्षकमा संसद विघटनसँगै हिमाली राष्ट्र राजनैतिक सङ्कटमा धकिलिएको समाचारमा उल्लेख गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओली सत्तामा आएसँगै चीन निकट भएको आरोप उनीमाथि लागेको साउथ चाइना मर्निङ पोस्टको समाचारमा उल्लेख गरिएको छ। चीनसँगकै निकटताको कारण ओलीको भारतसँगको सम्बन्ध बिग्रिएको साउथ चाइना मर्निङ पोस्टको विश्लेषण छ। उता CGTN-ले नेपाली राष्ट्रपतिबाट संसद विघटन निर्वाचन अर्को वर्ष शीर्षकमा प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार राजन भट्टराईलाई उद्धृत गर्दै नेकपा भित्रको आन्तरिक विवादको कारण संसद भङ्ग भएको समाचारमा उल्लेख गरेको छ। CGTN थप लेख्छ, निर्वाचन जितेसँगै ओलीले राजनैतिक स्थायित्व कायम गर्दै भ्रष्टाचार नियन्त्रण र गरिबी निवारणमा काम गर्ने बताएको भए पनि खासै प्रगति भएन। त्यस्तै अल जजिराले नेपालको राष्ट्रपतिबाट संसद विघटन अर्को वर्षको लागि निर्वाचन तय शीर्षकमा नेकपा केन्द्रीय सदस्य तथा विदेश विभाग उपप्रमुख विष्णु रिजाललाई उद्धृत गर्दै प्रधानमन्त्रीले संसद, केन्द्रीय समिति र सचिवालयमा बहुमत गुमाएको कारण संसद विघटन गरेको आफ्नो समाचारमा उल्लेख गरेको छ। डडेलधुराको नवदुर्गा गाउँपालिका वडा नम्बर 5ले जथाभावी सडक विस्तार गर्दा पानीका मुहान सुक्दै गएका छन्। पानीको मूलमाथि नै डोजर चलाएपछि मुहान सुक्दै गएको स्थानीयले बताएका छन्। सुदूर पहाडका अधिकांश गाउँ बस्तीमा ग्रामीण सडकको पहुँच बढेको छ, तर जथाभावी रूपमा विस्तार गरिएका सडकले पानीको मुहान सुक्दै गएका छन्। पानीका मूलहरू सुक्दै गएपछि खानेपानी, सिंचाइ तथा पानी घट्ट बन्द भएका छन्। डडेलधुराको नवदुर्गा गाउँपालिका वडा नम्बर 5 चौडबान्नीमा पर्ने दाडिम स्लेक सेरी सडक खण्ड पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको सांसद विकास कोषबाट 10 लाख र ओडा कार्यालयको 4 लाख लगानीमा निर्माण गरेको सडकले गाउँमा मुहान सुकाउन भूमिका खेलेको स्थानीयको आरोप छ। आजकल होइन, पानीको अभावले बन्द भएको छ। पानी सडक माथि सडकबाट आएको पहिरोले होइन, पानी तल गएर पानी सुकेको छ। आजकल बन्द भएको छ। पानी भएपछि चालो हुन्छ। यो पानीको अभावले गर्दा अब माथिबाट त्यो रोड काटियो, रोडको अब ढुङ्गाहरू तल आयो, पानी चाहिँ अलिक भित्र छिर्यो कि पानी अलिक कमै छैन भन्न सकिँदैन। पानी त छ तर भित्र छिरिसकेको छ कि त्यो अब
2067 सालमा निर्माण भएको बान्नी सिंचाई योजनाबाट बढी भएको पानीले आधुनिक घट्ट समेत सञ्चालित थिए, तर अहिले पानीको मुहान सडक विस्तारले च्यापिएपछि घट्ट बन्द छ। वडा कार्यालयले मुहान च्यापिएकाले उत्खनन गर्ने जनाएको छ। हामीले सिँचाइको साथसाथै आधुनिक घट्ट पनि हामीले यहाँ प्रयोग गरेका छौँ। फेरि सडक निर्माण गरेका छौँ। तयबाट गएर के भन्नु त्यो आएर रासो आएर त्यो पानी बन्द भइरहेको छ। त्यो हामी 2-4 दिनभित्रै त्यो मुहान खुला गरेर हामी गएर के भन्नु यो अझ घट्ट सुचारू गर्ने व्यवस्थापनमा लागिराखेका छौँ। वातावरण प्रभाव मूल्याङ्कन नगरी विस्तार गरिएका सडकले पानीका मुहान मात्र नभई धेरै गाउँ बस्तीहरू नै पहिरोको जोखिममा पर्दै गएका छन्। सुदूरपश्चिमका अधिकांश जिल्लामा भएका सडक विस्तार मापदण्ड विपरीत रहेको स्थानीयको आरोप छ। डडेलधुराबाट ललित बोहराको रिपोर्ट। अब आर्थिक समाचार। नेपाल गुणस्तर तथा नापतौल कार्यालय काठमाडौँले चालु आर्थिक वर्षमा अनुमति नलिई व्यवसाय सञ्चालन गर्ने तथा उपभोक्ता ठगी गर्ने 5 व्यवसायी फर्मलाई कारबाहीका लागि अदालतमा मुद्दा दायर गरेको छ। नापतौल कार्यालयले चालु आर्थिक वर्षमा काठमाडौँका विभिन्न स्थानमा गरेको अनुगमनका क्रममा अनुमति पत्र नलिई व्यवसाय सञ्चालन गर्नुका साथै उपभोक्ता ठगी गरेको पाइएपछि कारबाहीका लागि अदालतमा मुद्दा दायर गरेको हो। अदालतमा मुद्दा दायर हुनेमा गोरखकाली ग्यास सेन्टर, मातारानी ट्रेडिङ घट्टेकुलो, न्यू टिका डेरी सेन्टर, एमलाल स्टोर महाराजगञ्ज र गोरखकाली हार्डवेयर लोलाङ रहेका छन्। मातारानी ट्रेडिङ प्रणालीले चामलमा व्यापक मात्रामा ठगी गरेको पाइएको छ। रिपुराज एग्रो प्रणाली भारतबाट उत्पादित महाशक्ति ब्रान्डको चामलले 25 किलोको बोरामा 21 किलो राखेर बिक्री वितरण गर्दै आएको अनुगमनका क्रममा भेटिएको कार्यालयका प्रमुख मनिष कुमार दासले जानकारी दिनुभयो। मातारानी ट्रेडिङ प्रणालीले भारतीय उद्योगमा उत्पादित चामलको बोरामा स्थानीय चामल समेत हालेर बिक्री वितरण गर्दै आएको नापतौल कार्यालयले जनाएको छ। यस्तै न्यू टिका डेरी सेन्टरले दुधको पोकामा घटी मात्रामा राखेर बिक्री वितरण गरेको भेटिएको हो। कार्यालयले गरेको अनुगमनका क्रममा 1 लिटर दुधको पोकामा 50 मिलिलिटर तथा आधा लिटर दुधको पोकामा 30 मिलिलिटर कमी भेटिएको कार्यालयले जनाएको छ। गोरखकाली ग्यास सेन्टर, एमलाल स्टोर र गोरखकाली हार्डवेयरले अनुमति पत्र नलिई व्यवसाय सञ्चालन गरेकाले कारबाहीका लागि मुद्दा दायर गरेको कार्यालयले जनाएको छ। नेपाल उद्योग वाणिज्य महासंघले विभिन्न समिति तथा फोरमको सभापति चयन गरेको छ। महासंघको उद्योग समितिमा भरतराज आचार्य, व्यापार समितिमा विजयसिंह वैद्य, घरेलु तथा साना उद्योग समितिमा डीबी बस्नेत, महिला उद्यमी विकास समितिमा रीता सिंह, स्थल यातायात तथा पारवहन समितिमा प्रकाश सिंह कार्की, कर तथा राजस्व समितिमा सन्दीप कुमार अग्रवाल चयन हुनुभएको छ। यस्तै पर्यटन तथा हवाई यातायात समितिमा ज्योत्सना श्रेष्ठ, सूचना तथा सञ्चार प्रविधि विकास समितिमा मङ्गेशलाल श्रेष्ठ र ब्याङ्क वित्तीय तथा बीमा समितिमा साहिल अग्रवाललाई सभापतिको जिम्मेवारी दिइएको छ। त्यसैगरी अन्तर्राष्ट्रिय लगानी प्रबन्धन समितिमा आनन्द कुमार अग्रवाल बगाडिया, स्टार्टअप एन्ड इनोभेसन समितिमा रञ्जितराज आचार्य, स्थानीय विकास समितिमा सुरकृष्ण वैद्य, स्वास्थ्य तथा शिव विकास समितिमा हेमराज ढकाल, निर्यात प्रबन्धन समितिमा मनिषलाल प्रधान, व्यापार मेला समितिमा नरेन्द्र खड्का, ऊर्जा तथा वातावरण समितिमा गोपाल खनाल र शहरी विकास समितिमा मीनमान श्रेष्ठलाई सभापतिको जिम्मेवारी दिइएको महासंघले जनाएको छ। महासंघको फोरमतर्फ द्विराष्ट्रिय एवं गैर आवासीय नेपाली समन्वय फोरममा इन्जिनियर देशबन्धु बस्नेत, सामाजिक तथा स्वास्थ्य सेवा फोरममा राजन श्रेष्ठ, चलचित्र तथा मनोरञ्जन फोरममा आकाश अधिकारी, पुँजी बजार फोरममा अम्बिका प्रसाद पौडेल र विदेशी रोजगार फोरममा विष्णु गैरेलाई सभापतिको जिम्मेवारी दिइएको छ। सोमबार सुनको मूल्य तोलामा 900 रुपियाँले बढेको छ। बजारमा छापावाला सुन प्रति तोला 95,200 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। आइतबार छापावाला सुन प्रति तोला 94,300 रुपियाँमा कारोबार भएको थियो। सोमबार तेजाबी सुन प्रति तोला 94,700 रुपियाँमा कारोबार भएको छ। चाँदी पनि तोलामा 40 रुपियाँले बढेर प्रति तोला 1,320 रुपियाँमा पुगेको छ। अन्तर्राष्ट्रिय बजारमा धेरै समयदेखि $1,800 हाराहारी रहेको सुन आइतबार $1,900 नागेको छ। सोमबार अन्तर्राष्ट्रिय बजारमा सुन प्रति औँस $1,903 हाराहारीमा कारोबार भइरहेको छ। आइतबार उच्च अङ्कले घटेको नेप्सेमा सोमबार सुधार आएको छ। सोमबार नेप्से 30.33 अङ्कले बढेर 1,965.96 अङ्कमा पुगेको छ। बजारमा क वर्गका परिसूचकको मापन गर्ने सेन्सिटिभ इन्डेक्स 7.01 अङ्कले बढेको छ। बजारमा व्यापारिक, म्युचुअल फन्ड र होटल समूहको परिसूचकमा गिरावट आएको छ।
बाँकी सबै समूहको परिसूचकमा सुधार देखिएको छ। सोमबारको बजारमा 202 कम्पनीका 1,23,82,482 किता सेयर 64,938 पटक खरिद बिक्री हुँदा 6 अर्ब 69 करोड रुपियाँ बराबरको कारोबार भएको छ। अब खेलकुद समाचार। नेपाल क्रिकेट संघ क्यानले प्रधानमन्त्री कप राष्ट्रिय महिला क्रिकेट प्रतियोगिताको खेल तालिका सार्वजनिक भएको छ। दाङको लम्हीमा आयोजना हुने प्रधानमन्त्री कप राष्ट्रिय महिला क्रिकेट प्रतियोगिता पुसको 11 गतेबाट सुरु हुनेछ। नेपाल क्रिकेट संघ क्यानले आज प्रधानमन्त्री कप राष्ट्रिय महिला क्रिकेट प्रतियोगिताको खेल तालिका सार्वजनिक गरेको हो। प्रतियोगिता अन्तर्गत पौष 11 गते लुम्बिनी प्रदेशले प्रदेश नम्बर 2 सँग खेल्नेछ। यस्तै सोही दिन हुने दोस्रो खेलमा एपीएल क्लबले कर्णाली प्रदेशसँग खेल्नेछ। समूह चरणमा दैनिक 2 वटा खेलहरू हुनेछन्। त्यस्तै प्रतियोगिता अन्तर्गत पौष 17 गते सेमी फाइनलका खेलहरू हुनेछन्। पौष 11 गतेबाट सुरु हुने प्रतियोगिताको फाइनल खेल पौष 19 गते हुनेछ। क्यानले प्रधानमन्त्री कप राष्ट्रिय महिला क्रिकेट प्रतियोगितापछि पुरुषको प्रधानमन्त्री कप राष्ट्रिय प्रतियोगिता आयोजना गर्ने जनाएको छ। अब मौसम समाचार। हाल देशमा पश्चिमी वायुको प्रभाव रहेको छ। आज सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश, लुम्बिनी प्रदेश, गण्डकी प्रदेश र बागमती प्रदेशमा मौसम आंशिकदेखि सामान्य बदलिरही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नै पार्टीका नेताहरूको असहयोगका कारण प्रतिनिधि सभा विघटन गर्नु परेको बताउनु भएको छ। आज देशवासीका नाममा सम्बोधन गर्दै प्रधानमन्त्रीले अब सबैलाई निर्वाचनमा केन्द्रित हुन समेत आह्वान गर्नुभयो। यसैबीच विघटित प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै सर्वोच्च अदालतमा 1 दर्जन बढी रिट परेको छ। कानून व्यवसायीले प्रतिनिधि सभा विघटन संविधान विपरीत भएको जनाउँदै रिट दर्ता गराएका हुन्। प्रतिनिधि सभा विघटनलाई प्रमुख राजनीतिक दलहरूले एकबद्ध रूपमै असंवैधानिक कदम भनेका छन्। विघटनबारे नेपाल कम्युनिस्ट पार्टी नेकपा, नेपाली कांग्रेस र जनता समाजवादी पार्टीका नेताहरूले आज सामूहिक छलफलपछि साझा धारणा बनाएका हुन्। कांग्रेस केन्द्रीय कार्यालयमा बसेको 3 दलको सर्वदलीय बैठकले थप छलफल गरेर कार्यक्रम सार्वजनिक गर्ने निर्णय गरेको हो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल र वरिष्ठ नेता माधव कुमार नेपाल समूहको भेलाले संसद विघटन गर्ने अधिकार प्रधानमन्त्रीलाई नरहेको ठहर गर्दै तत्काल अधिवेशन बोलाउन माग गरेको छ। समूहका 114 जना सांसदले प्रधानमन्त्रीको स्वेच्छाचारी कदम विरुद्ध हस्ताक्षर गरेर भर्त्सना समेत गरेका छन्। अमेरिकामा कोरोना भाइरस महामारीबाट सुरक्षित राख्न 9 खर्ब अमेरिकी डलर बराबरको राहत प्याकेज प्रदान गर्न संसदीय नेताहरू सहमत भएका छन्। यो राहत अमेरिकाको इतिहासमा दोस्रो ठूलो राहत प्याकेज भएको जनाइएको छ। अमेरिकामा कोरोना संक्रमणका कारण अहिलेसम्म 3,17,000 भन्दा धेरैको मृत्यु भइसकेको छ। फर्मुला 1 का विश्व च्याम्पियन लुइस ह्यामिल्टनले बीबीसीले प्रदान गर्ने बीबीसी स्पोर्ट्स पर्सनालिटी अफ द इयर 2020 को अवार्ड जितेका छन्। ह्यामिल्टन करियरको दोस्रो पटक यो अवार्ड जित्न सफल भएका हुन्। ह्यामिल्टनले यसै वर्ष अर्का महान ड्राइभर माइकल सुमाकरको 7 पटकको ग्रान्ड स्ल्याम उपाधि जितको बराबरी समेत गरेका थिए।
जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा हात धुऔं, भिडभाडबाट टाढै रहौं। नमस्कार।